आज म ब्याचलर सेकेन्ड इयरमा छु। ब्याचलरसँगै जागिर आओस् भन्ने ठुलो सपना छ, तर जागिरभन्दा पहिला बिएको प्रस्ताव आउने गर्छ। ब्याचलर गर्दै गर्दा बिएको प्रस्ताव आयो आज पनि, अनि ठ्याक्कै उस्तै अनुपात। यो खाले प्रस्तावमा नाइ भन्नु, जागिर प्रस्तावलाई नाइ भन्नुभन्दा 10 गुणा बढी मुस्किल पर्छ। एउटा नाइ 20 वटा किन बोकेर आउने गर्छ। यस्तो चिटिक्क परेको रूप छ अनि किन, यस्तो हुने खाने खानदान छ अनि किन, पढे लेखेको त्यत्रो कमाउँछ रे अनि किन, बिएपछि पनि पढ्न दिन्छ रे, जागिर खान दिन्छ रे अनि किन, अनि त्यो नातालाई नकार्दा आउने अनेक हतियार। यस्तालाई नाइ भनेकी छे हेरौँला कस्तोसँग पर्दी रहेछे। र यो नाइ जोसँग बिहे गरे पनि बिहेको दिनदेखि सुरु हुने गर्छ। त्यस्तोलाई लत्याएर यस्ता केही न केही जाबोसँग पो बिहे गरी, भाग्यमा हुन पर्यो नि राम्रो त हो। यस्तै यस्तै कुरा हरेक दिन काने खुसी हुने गर्छन्। हाम्रो समाजमा जीवनसाथीमा देखिने गुणहरू जस्तै टन्न सम्पत्ति, मिल्दो कुलघरन, सुहाउँदो रूप, अझै राम्रो पोस्टमा जागिर भएको घरमा काम सघाइदिने हुनुपर्छ, जाँड रक्सी पनि नछुने हुनुपर्छ, त्यसपछि त त्यो कुरा फुत्काउनै भएन। मैले भर्खर यस्तै फुत्किनै नहुने प्रस्तावलाई नकारे। केटा अस्ट्रेलियामा मास्टर सकेर बसेको छ रे, उसलाई म मन पर्यो रे, तर मैले उता गएर नर्सिङ पढ्नुपर्छ रे, मैले यो म्यानेजमेन्ट पढेर त्यो पढाइ छोडेर नर्सिङ गएर पढ्नुपर्छ भन्दा हामी बिचको मेल अलिकति पनि छैन जस्तो मलाई लाग्यो। मलाई यति बोलेपछि थाहा भइहाल्यो हाम्रो कुरा ठ्याम्मै मिल्दैन। मलाई नेपालमा बसेर आफ्नै व्यवसाय या बिजनेस गर्नु थियो, तर उसलाई यो पढाइ सीमित यहाँ जागिर खानको लागि मात्र हो जस्तो लाग्छ रे। मेरो लागि केही कुरा लेख्नु मेरो आकाङ्क्षा इच्छा हो, तर उहाँको लागि समय कटाउने एउटा भाँडो रे। कति अन्तर छ हामी बिच। यति थाहा पाएपछि जति सर्वगुणी भए पनि मैले उहाँलाई आफ्नो लागि ठिक देख्न सकिनँ, कसै गरी मन खुलेर बोल्न सकिनँ, बुझिहाले म उहाँको लागि ठिक छैन भनेर। यो प्रस्ताव मलाई मेरो बाबाको साथीले लिएर आउनु भएको थियो। उहाँले मलाई यो भन्नुभयो कि सबैको सबै कुरा मिल्दैन, त्यही माथि के कमी छ, आफ्नो श्रीमानमा साथी कहाँ भेटिन्छ र, हेरौँला यस्तालाई नकारेकी छेउ कस्तोसँग पर्दी रहेछौ। अब म कसरी बुझाउँ जुन कुरा उहाँलाई सबै गुण मिलेपछि भन्दै अतिरिक्तमा जोड्नु भएको छ, त्यो मेरो पहिलो प्राथमिकता हो। मलाई मेरो जीवनसाथी भन्दा पहिला मेरो मिल्ने साथी हुनुपर्छ। उहाँलाई म यो कसरी सम्झाउँ। जुन व्यक्तिसँग म आफ्नो सपना इच्छाको कुरा गर्न सक्दिनँ, त्यो व्यक्तिसँग म कसरी दिनरातको के कुरा गरौँ, कसरी समय बिताउँ, हामी बिच के अन्तर छ र म उहाँसँग कुरा गरौँ। जुन व्यक्तिसँग म आफ्नो लेखको खुसी बाँड्न सक्दिनँ, उसको नाममा मेरो जिन्दगी कसरी लेखिदिउँ, म सक्दिनँ। हरेक मान्छेको आफ्नो आफ्नो सोच हुन्छ। जोसँग म अलिकति समय बिताउन सक्दिनँ, उसँग म पुरा जीवन कसरी बिताउँ। जीवनसाथीमा फाइदा र नाफा हेरिन्छ र, जिन्दगी बिताउने हो सामान किनेको हो र, पछि राम्रो हुन्छ भन्नलाई। भोलिको दिनमा मैले धनी केटासँग बिहे गरेँ भने धनी भएपछि अरू किन चाहियो, त्यही अनुहार राम्रो लागेर त बिहे गरिस्। यदि मैले राम्रो अनुहार भएको केटासँग बिहे गरेँ भने, कोहीसँग लभ म्यारिजै गरेँ भने, न उसको रूप छ न उसको धन छ, छ्या के चाहिँ देख्या होला, केटीको दिमाग कहाँ हुन्छ र। हो यस्तै प्रसङ्ग ममा जोडिने छ। तपाईँले कस्तोसँग बिहे गरिदिरहेछौ भन्दै पर्खेको मेरो मान्छे जस्तो भए पनि तपाईँको आँखाले केही न केही खोट भेटाउने पक्का छ, त्यो मलाई पक्का थाहा छ। अझ कतिको तर्क हुन्छ, राम्रो मान्छेसँगै बसे माया लागिहाल्छ नि, साथी पनि भइहालिन्छ नि। झट्ट यो कुरा सुन्दा ठिक जस्तो लाग्छ, तर केही मान्छे हुन्छन् नि सबथोकमा गजब, पढाइ बबाल, रुपै बबाल, बोली पनि मिश्री जस्तो, सर्वगुण सम्पन्न। हामीले यस्ता कति मान्छे चिनेका हुन्छौँ,
तर के ती सबै मान्छे हाम्रा मिल्ने साथी हुन्छन् त? हुँदैनन् नि। हाम्रो मिल्ने साथी त हामी जस्तै हुन्छन्। अरूलाई उरौँठ्यौलो लाग्छ, हामीलाई मिजासिलो। अरूलाई घुसघुसे लाग्छ, हामीलाई मन बिसाउने चौतारी। अरूको लागि पत्या नलाग्दो मान्छे लाग्छ, हाम्रो लागि विश्वासको काँध। एउटै मान्छे कसैको भगवान हुन्छन्, कसैको दुश्मन। बस जो जीवनसाथी बस्छ ऊ आफ्नो चाहिँ भगवान होस्, उसले आफूलाई चाहिँ देवी मानोस्, उसलाई भगवान सोचेर सब थोक सुनाउन सकियोस्, अनि आफू देवी बनेर उसको निधार छुन सकियोस्। जब दिनभर देख्नुपर्ने अनुहार, रातभरि बाँड्नुपर्ने शरीर नै आफ्नो सबैभन्दा आनन्दको ठाउँ हुँदैन, तब त्यो अनुहार संसारको सुन्दर नै किन नहोस्, शरीर जति खाइलाग्दो नै किन नहोस्, जात मिलेर नाक ठ्याक्कै आफ्नो जस्तै किन नहोस्, ती कुराको केही अर्थ लाग्दैन। बिहेबाट मेरो आस, मार्ग, शर्त, आवश्यकता अरू केही होइन। बस मैले एउटा मान्छेसँग निसङ्कोच आफ्नो कुराहरू बताउन पाऊँ, उसलाई आफ्नो घर लगेर गुन्द्रुक सिन्की खुवाउन परेको दिन मलाई धक नलागोस्, अनि उसले भन्दा मैले धेरै कमाएको दिन उसलाई थकथक नलागोस्। साथीसँग त छाया झैँ इमान्दार हुनुपर्छ। म जस्तो खालको पीडामा भए पनि उसलाई मन खोलेर भन्न सकूँ। तर मैले समाजमा यस्तो देखेको छु, हाम्रा कति भाउजूहरू मनभरिको बह पोख्न माइती, तिज, सङ्गिनी पर्खिन्छन्, दाईहरूलाई दुःख सुनाउँदैनन् किनकि दाई उनीहरूको साथी होइनन्। कति दिदी भिनाजू, कति दाई भाउजू सँगै सुतिरहेका हुन्छन्, तर एकअर्कालाई यौनको घाउ देखाउन नसक्ने रहेछन्। हर दोस्रो दिन यौन सम्बन्ध राखिरहँदा पनि यौन समस्या सुनाउन आँट भने नआउने रहेछ। नन्द भाउजूको कुरा हुँदा भाउजूले तपाईँको दाईलाई भनेकै छैन नानी, तर यो सेतो पानीले साह्रै सताएको छ भनेको बेला मेरो मन दुख्ने गर्छ। बेला बेलामा त लाग्छ यो घर र कामलाई अलग्गै राख्नुपर्छ भन्ने धारणा पनि जोडी साथी बन्न नसकेकै कमजोरी हो। नत्र आधा दिन बिताउने कार्यालयको कुरा अर्को आधा दिन बिताउने मान्छेसँग किन छुटाउनु पर्यो? जिन्दगी भनेको यही त हो, घर चलाउने हो, सम्झौता गर्ने, अनि जति छ त्यतिमा रमाउने। यही सोचेर कति जोडीको दुःख र खुसी बेजोडा भएर मनभित्र एक्लै मर्दा हुन्, अनि उनीहरूलाई हाम्रो लागि पूजा आजा बिहेमा मिलेको जोडी भनेर हाँसी खुसी हिँड्दासम्म, फेसबुकमा चिटिक्क जोडी परेर प्रेमीले फोटो राख्दासम्म बन्द कोठामा साथी भए पनि नभए पनि केही फरक पर्दैन। सम्झौताको कुरा यसरी गरिन्छ, मानव कसैले हामीलाई ल यो पृथ्वीमा बाँच, बिहे गर, छोराछोरी जन्म अनि मात्रै तेरो सजाय सकिन्छ भनेर जबरजस्ती पठाएको हो। बिहेको फोटोमा हेर्दा सुहाउने अनि आमा बा आफन्तसँग मनदङ्ग बनाउने सम्बन्ध जोडेर सुखी त होलान्, तर के खुसी हुन्छन्? के सुखी र खुसीमा फरक छैन? एक्लो जिन्दगी आफैमा सुनो, त्यसलाई सुगन्धित बनाउन बिहे गर्ने हो कि होइन, कि बरु पिटियोस, थिचियोस्, बरु सुन सुन नै नरहोस्, मात्र पहेँले रहे पुग्छ। जिन्दगी बाँच्नको लागि खुब छोटो छ अनि कटाउनको लागि धेरै लामो। आफ्नो जिन्दगी कटाउने कि बाँच्ने, कम्तीमा यति निर्णय जसको जिन्दगी हो उसलाई गर्न दिनुपर्छ, बिना कुनै स्पष्टीकरण।